OSR Digital, entertaining the nation. केटी मान्छेको चक्कर र टिफरको ठक्कर, यो दुईटा चिजबाट बाँच्नु साह्रै गाह्रो. कोही छ र त्यस्तो राम्रो भने सबै तोरी र फोरी त के थाहा कोही छ कि. पहिला रिलेसन भन्ने बित्तिकै हातिन्थे, तर तिमीलाई भेटेदेखि छुट्टै आवाज सुन्न थालेको छ. माया के हो भन्ने बुझ्न थालेकी छु. के हेरेर बसेको? भात खान. मिठो भयो खाने. मिठो पकाएर खानुको लागि त एउटा कान्छेमा खोज्दैन त. तिमीले दिएको बिराती छल्कियो छल्कियो मनको घैलामा. तेरो बाउले नहेर्का भने होइन, मलाई किन हेर्का त त्यसले. सुन माने, दुध दुने गाईको एक लाती सहनु पर्छ, तर जोर लाती कसरी सहनु. फोटो खिचेर मायाको टासी देऊ न देला. जति ढिलो त्यति अप्ठ्यारो हुन्छ नि. खाइसालु उडा होइन त्यसले गुटुङ पारेर. अनुको र मेरो सम्बन्ध के हो कसो हो तँलाई रामसित थाहा छ होइन? तेरो ठाउँमा अहिले अरू कोही भइदिए मैले देखाइदिन्थेँ. तिमीहरूलाई म कहिले एक हुनै दिन्न. दुनियाँसँग सुत्दु नि बेस्ट. मलाई थाहा छ तिमीहरूलाई धेरै माया गर्थ्यौ भनेर, अनि तिमीलाई यो पनि थाहा छ म तिमीलाई कति धेरै माया गर्छु भन्ने. अनु खै भन्छु अनु.